दर्शकवृन्द नमस्कार, म हुँ गंगा सिन्तितबियम। आजको प्रस्तुति साहित्य पारखी मनहरूको रहनेछ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ कहानी अनलाइन टेलिभिजन। लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। पहिलो मुक्तक। मलाई कुनै चीजको अभाव छ, त्यही चीज हुनुपर्छ भन्ने दबाब छ। पसिना बगाउँछु आखिर बारम्बार, प्राप्त हुँदैन कहीँ तर निरन्तर लगाव छ। दोस्रो मुक्तक। अभाव भयो सुरुमा जग्गाको तिर बेचे, परिस्थितिको चेपुवामा घर जग्गा भिरे बेचे। अभाव भयो सुरुमा जग्गाको तिर बेचे, परिस्थितिको चेपुवामा घर जग्गा भिरे बेचे। ऋणको रकम ब्याज स्याज र प्याज हुँदा, ऋणको रकम ब्याज स्याज र प्याज हुँदा धौधौ मेहनत गरी पाएको मेरो जागिर बेचे। तेस्रो मुक्तक। बरसातमा लित्रुक्कै भिजेपछि छाताको के काम, बुवाबाट छोरी लुटिन्छन् भने नाताको के काम। कोही छाछन् अलपत्र, कोही भ्रूण हत्या गर्छन्, सन्तान जन्माई बेवारिसी फाल्ने माताको के काम। चौथो मुक्तक। 2-4वटा बाख्रा अनि सुँगुर पालिसके, मैले पनि 1-2 पैसा कमाउन थालिसके। 2-4वटा बाख्रा अनि सुँगुर पालिसके, मैले पनि 1-2 पैसा कमाउन थालिसके। स्वदेशमै बसिन्छ विदेशमा पसिना किन बेच्ने, स्वदेशमै बसिन्छ विदेशमा पसिना किन बेच्ने। टमाटर छ बारीमा, खोरमा बोइलर हालिसके। पाँचौं मुक्तक। कसैको जित भएको मेरो हार सहन्न, कसैको जित भएको मेरो हार सहन्न, अहमको मुठीबाट गरेको तिरस्कार सहन्न। आफ्नै सिद्धान्तको पथमा हिँड्ने चलन छ, आफ्नै सिद्धान्तको पथमा हिँड्ने चलन छ। शोषण, दमन, अन्याय र अत्याचार सहन्न, कसैको जित भएको मेरो हार सहन्न। छैठौं मुक्तक। अन्यायलाई न्याय दिलाउने पत्रकार हुँ म, विच्छेद भएको सम्बन्ध मिलाउने पत्रकार हुँ म। अन्यायलाई न्याय दिलाउने पत्रकार हुँ म, विच्छेद भएको सम्बन्ध मिलाउने पत्रकार हुँ म। मेरो कार्यतालिकामा दिन र रातको प्रवाह छैन, मेरो कार्यतालिकामा दिन र रातको प्रवाह छैन। अलग्गिएको विचारलाई सिलाउने पत्रकार हुँ म, मेरो कार्यतालिकामा दिन र रातको प्रवाह छैन। विच्छेद भएको सम्बन्ध मिलाउने पत्रकार हुँ म। सातौं मुक्तक। मलाई दुःख पर्दा पनि समाजलाई हाँसो छ, मलाई दुःख पर्दा पनि समाजलाई हाँसो छ। मेरो हरछिनको क्रियाकलाप प्रति चासो छ। कहिले काहीँ मान्छेमा गल्ती हुन्छ स्वाभाविक, कहिले काहीँ मान्छेमा गल्ती हुन्छ स्वाभाविक। सज्जन कहलिने व्यक्तिप्रति मेरो गुनासो छ, मेरो हरछिनको क्रियाकलाप प्रति चासो छ। आठौं मुक्तक। खुल्ला आकाश मुनि फराकिलो मझेरी छ, खुल्ला आकाश मुनि फराकिलो मझेरी छ, त्यही मझेरी भित्र मेरो सानो कटेरी छ। गरिबको जन्जिरले पिल्सिएको मान्छे म, गरिबको जन्जिरले पिल्सिएको मान्छे म, सोध्छु मलाई दाङ काठमाडौँमा घडेरी छ। नवौं मुक्तक। प्रेम दीप बालौ म गिट्टी कुटाएर पाल्छु, एकलौटी कुरा काट्ने समाज छुटाएर पाल्छु। धनाध्य झैँ सुख शैलमा त नराखौला, प्रेम दीप बालौ म गिट्टी कुटाएर पाल्छु, एकलौटी कुरा काट्ने समाज छुटाएर पाल्छु। धनाध्य झैँ सुख शैलमा त नराखौला, खोले फाडो सिस्नो ढिँडो जुटाएर पाल्छु। धनाध्य झैँ सुख शैलमा त नराखौला, एकलौटी कुरा काट्ने समाज छुटाएर पाल्छु। दशौं मुक्तक। चुप बस दुनियाँले कुरा काट्न थाले भन्थ्यो, थोरै समय पर्ख गाली गर्छन् बाले भन्थ्यो। चुप बस दुनियाँले कुरा काट्न थाले भन्थ्यो, थोरै समय पर्ख गाली गर्छन् बाले भन्थ्यो। खोइ त आज विश्वास दिलाउन सकेको, बाँच्नै सक्दैन मेरो मुटुको काले भन्थ्यो, थोरै समय पर्ख गाली गर्छन् बाले भन्थ्यो। 11औं मुक्तक। फेसबुक चलाउँदा स्वास्नी रिसाउँछ के गर्ने, फेसबुक चलाउँदा स्वास्नी रिसाउँछ के गर्ने। भन्नुहोस् है साथी, गरिहाल्छु म त जे गर्ने, के पर्छ र उसैसँग बिहे गर्ने। 12औं मुक्तक।
कहिले कछुवा त कहिले खरायोको गतिमा सबै थोक हुँदो रहेछ यो माया पिरतीमा। कहिले कछुवा त कहिले खरायोको गतिमा सबै थोक हुँदो रहेछ यो माया पिरतीमा। व्यवस्थाले छाला हान्दै दुई मुटुको धमनीमा, व्यवस्थाले छाला हान्दै दुई मुटुको धमनीमा अलग पनि हुनु पर्दो रहेछ श्रीमान श्रीमतीमा। सबै थोक हुँदो रहेछ यो माया पिरतीमा। 13औं मुक्तक। मैदानको खोजी गरे तर भिरै भिर पाए, धेरै लामो सङ्घर्षमा जेन तिन जागिर पाए, सुख दिने प्रतिष्ठा कमाउने रहर थियो। मैदानको खोजी गरे तर भिरै भिर पाए, धेरै लामो सङ्घर्षमा जेन तिन जागिर पाए, सुख दिने प्रतिष्ठा कमाउने रहर थियो। यो मुटुको धडकन नै बन्द हुने पीर पाए, धेरै लामो सङ्घर्षमा जेन तिन जागिर पाए। 14औं मुक्तक। जीवन मेरो चिठी बिनाको खाम भयो, गन्तव्य चुप्ने पदचाम एकाएक जाम भयो। जीवन मेरो चिठी बिनाको खाम भयो, गन्तव्य चुम्ने पदचाप एकाएक जाम भयो। यो पापी समाजमा खोइरो खन्ने धेरै छन्, बाँकी अब के छ र, जे भयो तमाम भयो। जीवन मेरो चिठी बिनाको खाम भयो। 15औं मुक्तक। कहाँ थियौ तिमी घरमा त बाउ थिए, कहाँ थियौ तिमी घरमा त बाउ थिए, नतमस्तक भई हेर्दा हेर्दै लट्ठी लिए। कुन जवाफ दिउँ भनी म काप्दै थिएँ, च्याप्प समाई लट्ठीले त दिनु दिए, नतमस्तक भई हेर्दा हेर्दै लट्ठी लिए। 16औं मुक्तक। स्वार्थी दुनियाँको माझमा असल मित्र छ, बाहिर जति सरल छ अझ ऊ भित्र छ। स्वार्थी दुनियाँको माझमा असल मित्र छ, बाहिर जति सरल छ अझ ऊ भित्र छ। आफूलाई पीडा होस् त पनि हाँसिरहने, बुझ्नै नसकिने उसको अनौठो चरित्र छ। स्वार्थी दुनियाँको माझमा मेरो एउटा असल मित्र छ। 17औं नम्बरको मुक्तक। भेट्न बोलायो तिम्रो घरमा आए, बाउलाई भेटे, त्यहाँबाट सुइकुच्चा ठुकी आफैलाई लखेटे। म आए कुन मनले अनि बोलायो कुन मनले, तिम्रो नातेदारसँग फेलै पर्दैन चेत्नुसम्म चेते, त्यहाँबाट सुइकुच्चा ठुकी आफैलाई लखेटे। 18औं मुक्तक। कोठा चिनिन म एक होरो टोलाए, आफन्ती झै लाग्यो सङ्केतमै बोलाए। रहेछ ऊ भिखारी गल्लीमै बास हुने, जिउनुको अर्थ बुझाएर मलाई, आफन्ती झै लाग्यो सङ्केतमै बोलाए। 19औं नम्बरको मुक्तक। प्रेममा घायल भएको पनि परार भयो, स्थायित्व हुन सकेन केवल करार भयो। प्रेममा घायल भएको पनि परार भयो, स्थायित्व हुन सकेन केवल करार भयो। सम्बन्ध गाढा भई दुई मुटु जोडियो, सम्बन्ध गाढा भई दुई मुटु जोडियो, अनि कहाँ गयो विलिन भयो फरार भयो। 20औं मुक्तक। आफूबाटै परिवर्तन गर्नु छ चाल मेरो, प्रगति पथमा चुमाउने केवल सवाल मेरो। पसिनाले माटो भिजाउँछु ज्योति फिजाउँछु, बन्नेछ सबल अनि समृद्ध देश नेपाल मेरो, प्रगति पथमा चुमाउने केवल सवाल मेरो। 21औं मुक्तक। हाम्रो दाम्पत्यमय जीवन सीमित रह्यो बोलीमा, हेर्दा हेर्दै चढी गयो तिमी अर्कैको डोलीमा। मैले जीवन जिउनुको खासै अर्थ मानिन, मृत्यु भएको यो देहलाई लगियो खोलीमा, हेर्दा हेर्दै चढी गयो तिमी अर्कैको डोलीमा। 22औं मुक्तक। नेताबाट देश बनाउने गन्ध फैलिएको छ, अझ धेरै काटमार अनि द्वन्द फैलिएको छ। नेताबाट देश बनाउने गन्ध फैलिएको छ, अझ धेरै काटमार अनि द्वन्द फैलिएको छ। पृथक पो भयो यो कलियुगको यो नेपाल, पृथक पो भयो कलियुगको नयाँ नेपाल। जनता चिप्युवामा भिडन्त फैलिएको छ, अझ धेरै काटमार अनि द्वन्द फैलिएको छ। 23औं नम्बरको मुक्तक। कति राम्री कम्मर भाँच्ने नानीको हुन्, चलचित्रको हिरोइनसँग दास्ने नानीको हुन्। कति राम्री कम्मर भाँच्ने नानीको हुन्, चलचित्रको हिरोइनसँग दास्ने नानीको हुन्। नाचको तालसँग मन नै कस्तो कस्तो भो, नाचको तालसँग मन नै कस्तो कस्तो भो। राष्ट्रिय पंक्षी दाँफे झै नाच्ने नानीको हुन्, चलचित्रको हिरोइनसँग दास्ने नानीको हुन्। 24औं मुक्तक।
जीवन साथीलाई नै ठग्छु जे हुन्छ हुन्छ, जीवन साथीलाई नै ठग्छु जे हुन्छ हुन्छ, यतैबाट कान्छी भगाइ लग्छु जे हुन्छ हुन्छ। साना किराले त आफ्नो प्राण बचाएका छन्, किन नसक्ने पाल्न सक्छु जे हुन्छ हुन्छ। 25औं मुक्तक। हुने खानी तिमी अनि हुँदा खाने म, गगनसँगको मितेरी धरती छाने म। हुने खाने तिमी अनि हुँदा खाने म, गगनसँगको मितेरी धरती छाने म। यही हो विवादको बिउ एक अर्काको विपरीत ध्रुवलाई गुरुत्वाकर्षणले टाने म, गगनसँगको मितेरी धरती छाने म। 26औं मुक्तक। पर्याप्त स्रोत साधन जल स्रोत पनि छ, खोक्रो आडम्बर नेपालमा व्यक्ति धनी छ। पर्याप्त स्रोत साधन जल स्रोत पनि छ, खोक्रो आडम्बर नेपालमा व्यक्ति धनी छ। नेपाल गलाउने प्यारासाइट धेरै छन् यहाँ, नेपाल गलाउने प्यारासाइट धेरै छन् यहाँ, ढलाउने गिराउने क्रिया सनसनी छ। 27औं मुक्तक। नेपाललाई कंगाल नेताले गराएको हो, झिपडी र गल्लीबाट खुबै कराएको हो। नेपाललाई कंगाल नेताले गराएको हो, झिपडी र गल्लीबाट खुबै कराएको हो। कसैले सुनेनन् यहाँ बिलौनाका कुरा, दात्री राष्ट्रको अनुदान सबै हराएको हो, नेपाललाई कंगाल नेताले गराएको हो। 28औं मुक्तक। धन कमाउन श्रीमान विदेशमा छ, श्रीमतीलाई देखि समाज हरेसमा छ। धन कमाउन श्रीमान विदेशमा छ, श्रीमतीलाई देखि समाज हरेसमा छ। गहभरि आँसुसँग छुट्टिएका दुवै किन आज द्वैत सम्बन्ध केसमा छ, श्रीमतीलाई देखि समाज हरेसमा छ। 29औं नम्बरको मुक्तक। मेरो राष्ट्र सुन्दर जगतमा छ अनि राष्ट्रियता मेरो रगतमा छ। मेरो राष्ट्र सुन्दर जगतमा छ अनि राष्ट्रियता मेरो रगतमा छ। सबल र समुन्नत अभिलाषा बोकी रोकिँदैनन् पदचाप हर बखतमा छ अनि राष्ट्रियता मेरो रगतमा छ। 30औं नम्बरको मुक्तक। भएर पनि हामीमा प्रशस्त ज्ञान, सेवन गर्छौं धुमपान र मध्यपान। भएर पनि हामीमा प्रशस्त ज्ञान, सेवन गर्छौं धुमपान र मध्यपान। बुझेर बुझ पचाउने आदतमा छौं, बुझेर बुझ पचाउने आदतमा छौं। अल्प आयु बनाउँदैछौं जानाजान, सेवन गर्छौं धुमपान र मध्यपान। 31औं मुक्तक। गरिब जनता रोगले ग्रस्त छ, मरेर छिटो संसार छाड्ने प्रश्न छ। गरिब जनता रोगले ग्रस्त छ, मरेर छिटो संसार छाड्ने प्रश्न छ। यहाँ मरेर त के गरेर केही हुँदैन, यहाँ मरेर त के गरेर केही हुँदैन। नेतृत्व सम्हाल्ने अगुवा नै भ्रष्ट छ, मरेर छिटो संसार छाड्ने प्रश्न छ। 32औं नम्बरको मुक्तक। त्रिपक्षीय सम्बन्ध बनाऊ विद्यालय बन्छ, पसिनाका मोतीसँगै खनाऊ विद्यालय बन्छ। त्रिपक्षीय सम्बन्ध बनाऊ विद्यालय बन्छ, पसिनाका मोतीसँगै खनाऊ विद्यालय बन्छ। सबल र समुन्नत समाज बनाउने हामी हौ, विश्वासका प्रतिबद्धता जनाऊ विद्यालय बन्छ। 33औं मुक्तक। प्रत्येक चोक र गल्लीमा गाउने गाइने दाइ खोइ, सुमधुर गीत र सारङ्गी बजाउने गाइने दाइ खोइ। यथार्थका बिगोल फुक्दै सचेत समाज बनाउने, सबैको भिडमा माहौल तताउने गाइने दाइ खोइ, सुमधुर गीत र सारङ्गी बजाउने गाइने दाइ खोइ। 34औं नम्बरको मुक्तक। घाँस बाँस र कपासको घनिष्ठ प्रीत छ, मानव जस्तै हर प्राणी सङ्घर्षमा थकित छ। घाँस बाँस र कपासको घनिष्ठ प्रीत छ, मानव जस्तै हर प्राणी सङ्घर्षमा थकित छ। गन्तव्य चुम्न हर बखत हतार हतारमा, गन्तव्य चुम्न हर बखत हतार हतारमा, अवगत छ एक दिन मर्ने सुनिश्चित छ। 35औं नम्बरको मुक्तक। छोरी भन्दा छोरालाई माया गर्छु आमा, छोरीलाई भन्दा छोरालाई माया गर्छु आमा, छोरी जस्तै बुहारीले आँखा तर्छु आमा। कसरी महिला हिंसा अन्त्य हुन्छ त यहाँ, कसरी महिला हिंसा अन्त्य हुन्छ त यहाँ, बोक्सी आरोप लगाउन अघि सर्छु आमा। 36औं मुक्तक। सुख आफूमा राखी दुःख मलाई दियो, छिमेकीको देवर बोलाई सलाइदियो। टल्ल अनि अचम्म परी हेरिरहे, मत्ती तेल शरीरमा सर्काई जलाइदियो। 37औं मुक्तक। समाजमा पराईले भने भाग्य तेरै छ, आफूलाई गौरव ठानी भने गर्ने धेरै छ।
कुरा चल्यो दिन ढल्क्यो त्यसै त्यसै समाजमा प्रायले भने भाग्य तेरै छ आफूलाई गौरव ठानी भने गर्ने धेरै छ कुरा चल्यो दिन ढल्क्यो त्यसै त्यसै लौ अर्को दिन त कुरा काट्ने मेरै छ आफूलाई गौरव ठानी भने गर्ने धेरै छ। 38औं मुक्तक बोल्न समेत फुर्सद छैन काममा थकित छ त्यही भएर त जताततै ऊ चर्चित छ। बोल्न समेत फुर्सद छैन काममा थकित छ त्यही भएर त जताततै ऊ चर्चित छ। उसले प्रेम गरोस् नगरोस् मैले गर्न थालिसके मेरो तन मन र वचन ऊ प्रति समर्पित छ। 39औं मुक्तक विविध चरण पार गरेर बनिन्छ शिक्षक समाजकै अगुवा भनिन्छ शिक्षक। युगान्तकारी शिक्षक हुँ र त गर्व लाग्छ युगान्तकारी शिक्षक हुँ र त गर्व लाग्छ अन्धविश्वास अशिक्षामा खनिन्छ शिक्षक। 40औं मुक्तक अजम्बरी को छ एक दिन मर्छ मान्छे ठुला ठुला सपनालाई पनि तर्छ मान्छे दृढ विश्वास र संकल्पमा बाँच्नुपर्छ। अजम्बरी को छ एक दिन मर्छ मान्छे ठुला ठुला समस्यालाई पनि तर्छ मान्छे दृढ विश्वास र संकल्पमा बाँच्नुपर्छ व्यर्थीमा किन आत्महत्या गर्छ मान्छे। 41औं मुक्तक लाग्छ जन्मेदेखि कुहिरो भएको छु चिन्तै चिन्तामा म सुइरो भएको छु। लाग्छ जन्मदेखि कुहिरो भएको छु चिन्तै चिन्तामा म सुइरो भएको छु समाजले गुणगान गाओस् भन्छ मन तर सबैले कुरा काट्ने खुइरो भएको छु। 42औं मुक्तक विवाहसँगै श्रीमानले रगतको सम्बन्ध छुट्नुपर्ने उता श्रीमतीले भने झन् गाढा सम्बन्ध जोड्नुपर्ने लोकतान्त्रिक शासनमा नारी पुरुष बराबरी होइन र जीवनको खेतबारी त नारी र पुरुषले दुवैले गोड्नुपर्ने। 43औं मुक्तक अपरिचित सुन्दरीले 81 हाई भनी अचम्मै लाग्यो ठिट्टाका भिडमा मलाई भनी प्रेमपछि विवाह अनि विवाहपछि सन्तान घमण्ड राखी प्रेम प्रस्ताव राखे तर नाइ भनी अचम्मै लाग्यो ठिट्टाका भिडमा मलाई भनी। 44औं मुक्तक सिस्नो ढिँडो जुटाई खान्छु भन्नेले ढाँटेर गई आर्जित सम्पत्तिले नपुगी थप काढेर गई सिस्नो ढिँडो जुटाई खान्छु भन्नेले ढाँटेर गई आर्जित सम्पत्तिले नपुगी थप काढेर गई विश्वासमा छाडी धन कमाउन विदेशमा गए अर्कैसँग प्रेम गाँसी 2 सन्तान छाडेर गई आर्जित सम्पत्तिले नपुगी थप काढेर गई। 45औं मुक्तक सुन्नुस् न गैरी गाउँको भुन्टी कहाँ छे चाउचाउ र बिस्कुट माग्दै रुन्ती कहाँ छे। सुन्नुस् न गैरी गाउँको भुन्टी कहाँ छे चाउचाउ र बिस्कुट माग्दै रुन्ती कहाँ छे अब्बै सानो छँदा म उसको पोइ अरे प्रेममा धोका खाँदा कि झुन्डी कहाँ छे चाउचाउ र बिस्कुट माग्दै रुन्थी कहाँ छे। 46औं मुक्तक गोर्खा भूकम्पका लागि खुबै चन्दा उठायो के नगर्छु भन्दै राष्ट्रिय झन्डा उठायो। गोर्खा भूकम्पका लागि खुबै चन्दा उठायो के नगर्छु भन्दै राष्ट्रिय झन्डा उठायो खडेरीको काका कुलझै बने पीडितहरू सहयोगले खल्ती भराई केवल फन्दा उठायो गोर्खा भूकम्पका लागि खुबै चन्दा उठायो। 47औं मुक्तक कसैलाई हृदयदेखि नै मन पराए साँच्चै मनको कुरा भन्न डराए कसैलाई हृदयदेखि नै मन पराए साँच्चै मनको कुरा भन्न डराए चिठी पठाए स्वीकार गरी धन्न हर क्षण साथ दिने जीवन साथी गराए साँच्चै मनको कुरालाई भन्न डराए। 48औं मुक्तक सबूत प्रमाणका लागि छाती चिरेर देखाउँछु मेरो राष्ट्रको बैरी सामु हतियार भिरेर देखाउँछु। सबूत प्रमाणका लागि छाती चिरेर देखाउँछु मेरो राष्ट्रको बैरी सामु हतियार भिरेर देखाउँछु जन्मभूमिलाई बिर्सने बैगुनी सन्तान होइन म जन्मभूमिलाई बिर्सने बैगुनी सन्तान होइन म जन्मे हुर्के त्यो गुण एक दिन तिरेर देखाउँछु। 49 नम्बरको मुक्तक साँच्चै मैले जन्मेदेखि सबथोक गरेको छु एक गाँसका निम्ति कसैको पाउ परेको छु दुःख मात्रै लेखेको छ मेरो जीवनमा खाली किनकि अभावको ज्वालामा परि मरेको छु। 50औं मुक्तक छु म खाडी मुलुक कतारमा के गर्ने आइयो सुख दिने विचारमा के गर्ने मेरो मुटुकै टुक्राहरू नेपालमै छन् गुलामी बन्दै परेको छु मारमा के गर्ने आइयो सुख दिने विचारमा के गर्ने।